श्रोता, तपाईँ यति बेला हिमाल एफएम 90.2 मेगाहर्जका साथै himalfm.com मा साहित्यका नवै रसको रसास्वादन गराइने कार्यक्रम नवरस सुन्दै हुनुहुन्छ। कार्यक्रमको यस मेसोमा यति बेला भने मेरो हातमा कवि डाक्टर नवराज लम्सालले लेख्नु भएको एउटा महाकाव्य छ। गद्य लयमा लेख्नु भएको यो महाकाव्यको नाम अग्नि रहेको छ। कवि नवराज लम्सालको तेस्रो महाकाव्य कृति अग्नि, जसबाट म केही सामग्रीहरू यति बेला कार्यक्रम नवरसमा पस्किन लागिरहेको छु। महाकाव्यका सम्बन्धमा कवि आफैले भन्नुभएका धारणालाई पस्कनु अगाडि अग्नि प्रवेश शीर्षकमा मङ्गलाचरण खण्डमा कविले लेख्नुभएका केही गद्य भावहरू यहाँ उपलब्ध छन्। यिनीहरू प्रस्तुत गर्छु र कार्यक्रमको यो मेसोलाई आज अग्निमय बनाउँदैछु कवि नवराज लम्सालको यो महाकाव्यबाट। अग्नि प्रवेश केही गद्य सामग्री जुन यस्तो छ। भगवान विश्वकर्माको मन्दिर भन्नुस् वा आरण, बल्दो अग्नि साक्षी राखेर तपाईको समीपमा छु दाजै, अब मलाई हृदयको अङ्गालोमा बेर्नुस्। म कवि हुँ, म सञ्चारकर्मी हुँ र सबैभन्दा पहिले समयको आँगनमा सप्रेम उभिएको एउटा मान्छे हुँ दाजै। कहीँ कतै कुनै भ्रम नहोस्, म बाहुन हुँ र यो जन्मजात आएको जातीय कोट हो। मलाई मान्छे हुन रोकेको दिन यो कोट फुकाल्न सक्छु, फुकाल्छु। निष्ठापूर्वक भन्छु, म पुरोहितको रगत हुँ, यो संस्कारगत पेशा हो। मलाई मान्छे हुन रोकेको दिन यो पेशा बदल्न सक्छु, बदल्छु। म पुरुष हुँ, तर म मेरै जीवन अस्तित्वमा आमाको भूमिका कसरी बिर्सन सक्छु, कसरी बिर्सन सक्छु पत्नीको प्रेम र कसरी च्यात्न सक्छु आशीर्वादको हत्केलोमा हुर्किएकी आफ्नै छोरीको सपना। र अब त मातृत्वका प्रतीकहरूले पुरुषत्वको प्राकृतिक चुनौतीलाई विकल्पमा राख्न थालिसके। म पहाडिया हुँ, यो जन्मगत भूगोलको कुरा हो, भू उपयोगको कुरा हो। मलाई मान्छे हुन रोकेको दिन बसाई सर्न सक्छु, सर्छु। म हिन्दू हुँ, यो विश्वास हो, आस्था हो। मलाई मान्छे हुन रोकेको दिन यो विश्वास बदल्न सक्छु, बदल्छु। म आस्तिक हुँ, यो दृष्टिकोण हो। मलाई मान्छे हुन रोकेको दिन यो दृष्टिकोण फेर्न सक्छु, फेरिन सक्छु। तर फेर्न र फेरिन नसक्ने सनातनी सत्य म मान्छे हुँ। मलाई मान्छे भएर उभिन, मान्छेको अघिल्तिर जोडिने कुनै पनि विशेषणले कहिल्यै रोक्न सक्दैन दाजै। मलाई सुन्नु छ जेठी तरबार र तरबारको धारमा उठेको तपाईको पुर्खा जुठे कामीको कथा, र हेर्नु छ राज्यको आँखामा कस्ता देखिन्छन् ठुले कामीहरू। यही आरणमा बसेर पढ्नु छ के हो फलाम, के हो आगो, के हो खनिज खनेर निस्कने फलाम अवतारको अर्थ। कसरी टल्कन्छ फलाम, कसरी लाग्दो रहेछ राज्य सत्तामा खिया, तर फलाम कसरी बन्छ खिया नलाग्ने इस्पात, र कसरी बन्छ फलाममा फलामै काट्ने धार। किन खुकुरी जस्तो टल्कँदैन, तरबार जस्तो टल्कँदैन यो आरणको जिन्दगी, र किन पर्दैन राज्यको मूल प्रवाहमा आरणको धारिलो पाइलो। ग्रिनविच मिन टाइममा होइन, मलाई गौरी शङ्कर मिन टाइममा उभिएको देशान्तर रेखा खोज्नु छ समयको, र 5 घण्टा 45 मिनट अगाडिको यो समय चेतनाको समय हो। उच्च भूगोल, दिव्य चेतना र अग्र समयको त्रिकोणमा किन अझै बग्न बाँकी छ जातीय कलङ्क र छुवाछुतको समय नदी। आरणको कुलकुलाउँदो ज्वाला राखेर आँखामा सुन्न चाहन्छु आगै जस्तो भरभराउँदो कथा, र लेख्न चाहन्छु को हुन् तपाईका पुर्खा दाजै। छातीकै तातोले जिउँदा बनुन् मैले लेख्ने अक्षरहरू। हिँड्नु हिँड्यौं तर कहीँ पुगिएन, अब तपाईकै गोडाले हिँड्न चाहन्छु। आजसम्म नहिँडाएको अक्षरको बाटो र दिलको दियालो बनाउन चाहन्छु दाजै, यही आरणको उज्यालो। युग युगसम्म सत्ताले लेखे आफ्ना सत्ताका कथा, तर तपाईँ निरपेक्ष कसरी हुन सक्छ तपाईँले झेलेको युग दाजै। म युगसँग जवाफ खोज्छु। कति पटक समय फेरियो, रूप फेरियो, तर तपाईँ निरपेक्ष कसरी हुन सक्छ तपाईँ बाँचेको समय दाजै।
म समयसँग जवाफ खोज्छु। कल्याणकारी राज्यको कुरा गर्यौं, लोक कल्याणको कुरा गर्यौं, तर नागरिक निरपेक्ष राज्य कसरी राज्य हुन सक्छ? दाजै, म राज्यसँग जवाफ खोज्छु। आरनमा सेकिएर बनेको आरनको कथा के हो? खड्ग के हो? खुकुरी के हो? तरबार के हो? र नेपाली परम्परामा वीरताको अर्थ के हो? यसको अर्थ र उत्तर खोज्नु अघि भन्नुस् दाजै, को हुन् ठुले कामी र किन लेखिएन जेठी तरबार निर्माणको त्यो इतिहास? विषय नगरचीसँग पैसा लिएको दिन जसवीर कामीको आरणमा आएथे पृथ्वीनारायण। आज म जान्न चाहन्छु कसरी लेखिएको थियो जसवीरको इतिहास र कहाँ छन् तिनका सन्तान? मनोकामना र गोरखकालीका पुजारी त्यही आरणमा आएथे खुकुरी अर्जाप्न, साँध लगाउन र आज मन्दिरमा बलि काट्ने हतियार तिनै हुन् कि फेरि त्यही आरणमा काटिएका हुन्? सीमा युद्ध प्रारम्भ गर्दा बजेका सबै बाजा र तिनका पेचकिला। तर आज म कसरी थाहा पाउन सक्छु दाजै, ती बाजामा यही आरणको धुन बज्छ बज्दैन? लेख्नु लेख्यौं र पढ्नु पढ्यौं, तर कसरी थाहा पाऊँ नेपाली इतिहासको कुन पानामा कहाँ लेखिएको छ बिजुली वीर कामीको कथा? काले सार्कीको कथा र कहाँ छन् तिनका सन्तान? त्रिशुली नदीको शुभ घाटबाट गोर्खाली फौजलाई आधा रातमा डुङ्गा तार्ने जलेवा माझी इतिहासको कुन पानामा छन्? कहाँ छन् र कहाँ छन् तिनका सन्तान? प्रश्नहरूले उत्तर नपाएको पनि सत्य हो, सशक्त प्रश्न नउठेको पनि सत्य हो, उठेको मसिनो स्वर बलात् दबाइएको पनि सत्य हो, र धेरै पटक प्रश्न पनि शासकको र उत्तर पनि शासककै भएको पनि सत्य हो। तर आज समय आफै उठेर ओरा आएको छ र समयले हरेक प्रश्नको उत्तर आरणबाटै खोजेको छ, तपाईबाटै खोजेको छ। बोल्नुस् दाजै, धक फुकाएर बोल्नुस्, धारिलो बोल्नुस्। आरण, यो परिवार, समय र म आज एउटै सरल रेखामा उभिनु छ र मलाई मान्छेको कथा लेख्नु छ दाजै। सत्ताको दुर्गन्धले नभिजेको ओभानो मान्छेको कथा लेख्नु छ। सत्ताको दुर्गन्धले नभिजेको ओभानो मान्छेको कथा। मङ्गलाचरण यसरी प्रारम्भ हुन्छ र यो महाकाव्यको रचना गर्व अग्नि निवेदन शीर्षकमा कवि यसरी लेख्नुहुन्छ। 2058 सालतिर मलाई केही दिन हेटौँडा बस्ने अवसर मिलेको थियो। दिनभरि नयाँ पुस्ताका सञ्चारकर्मीसँग तिनका कक्षा कोठामा गफिएपछि साँझपख त्यहाँको समाज, सामाजिक स्वरूप तथा केही हदसम्म पुराना कुरातिर मेरो ध्यान जान्थ्यो। आयोजकहरू थिए सुमन अर्थात् सुनिल, मणि र नरेन्द्र। ती थिए रातारात प्रगति कोरल्ने सपनाका युवा, तर मसँग थियो जमिनको यथार्थ खोज्ने रहर। यही बेला एउटा कथा सुने त्यतैका बुढापाकाबाट। मकवानपुरे राजा हेमकर्ण सेनलाई जेठी तरबार बनाउन मन लागेछ। राजाका आग्रहमा 75 वर्षका ठुले कामी तयार भए, जसले आफ्नै हजुरबाबाट सिकेका थिए तरबार बनाउने तरिका। उनले 160 धार्नी फलाम पिटेर एक जोर जेठी तरबार बनाए। आगोमा गालेर पिट्दा पिट्दा तरबार खिया नलाग्ने, फलामै काट्न सक्ने, जुनसुकै फलाम काट्दा पनि धार नदोब्रिने चमकदार इस्पात बनेको थियो। निर्माणका लागि 6 जना कालीगरलाई 9 महिना लागेको थियो। यसरी तयार भएको जेठी तरबार राजा सामु पेश भयो। 160 धार्नी फलामको तरबार यति सानो हुन्छ भनेर राजा बेजोड रिसाए। एउटा तरबार थुतेर हुत्याए। बगैँचातिर हुत्याएको त्यो तरबार ठुलेको ज्यानै लिउँला झैँ गरी हकारे पनि, तरबार हुत्याएर उनलाई हप्काए पनि। जब राजाले यसरी फालेको तरबार हुनहुनाउँदै गएर धसिएको बडेमाको रुख केही दिनमा सर्लङ्गै सुक्यो। हात्तीसारमा आगलागी हुँदा हात्ती बाँधेको फलामे साङ्लो त्यही तरबारले चटाचट काटेर 13वटा हात्ती बचायो। अनि बल्ल राजाले त्यो तरबार हुनुको खास मूल्य बुझेर ठुलेलाई भेट्न खोजे, तर त्यस बखत ठुले कामीको निधन भइसकेको थियो। मकवानपुरका पाकाहरूबीच किम्वदन्तीका रूपमा प्रसिद्ध यस कथाको ऐतिहासिक आधिकारिकता भने तत्काल खट्टै भेटिन। कुरो मनमै रह्यो। त्यसपछि कर्ण र धरा 2 महाकाव्य लेखेँ, तर मनमा नै बाक्लो गरी रहेको त्यस विषयको खोजी
जारी थियो। बिस्तारै बिस्तारै एक दिन खड्का छेत्री महासमाजको प्रकाशन संक्षिप्त परिचय पुस्तिका 2064 भेटेँ। त्यसमा प्राध्यापक डाक्टर राजाराम सुवेदीको खड्का, खड्गग्राह र खड्गसिद्धि शीर्षकको लेख रहेछ। लेखमा उल्लेख रहेछ मकवानपुरमा मैले सुनेकै जस्तो जेठी तरबारको कथा। इतिहासका प्राध्यापक डाक्टर सुवेदीसँग यस विषयमा थप संवाद गरेँ। जेठी तरबारको सन्दर्भ त एकातिर मकवानपुरदेखि गोरखकाली मन्दिर, पृथ्वीनारायण शाह, दलमर्दन शाह, नुवाकोट आक्रमण, शङ्खमणि राणा, शिवपुरी गढीको विजय, थापाथली दरबार र बसन्तपुर दरबारसम्म जोडिने रहेछ भने अर्कोतिर तरबार परम्परा, नेपाली वीरताको जग, अन्तर्राष्ट्रिय स्तरको नेपाली युद्ध र वीर नेपाली ध्वजाको जेठो आलोकमा समेत छर्लङ्ग देखिने रहेछ। खोजी निरन्तर जारी राखेँ, तर ठुले कामीकै विषयमा भने कतै पनि अध्ययन र उल्लेख भएको पाइनँ। सम्पूर्ण घटना र तिथिमितिको सङ्कलन, विवरण र बयान त इतिहासको पाटो हो। मेरो उद्देश्य इतिहास लेखन होइन, इतिहासको जगमा वर्तमानको काव्य लेखन हो। तर काव्यको नाममा हावाको हवेली बनाउनु पनि त भएन। लामो समयसम्मको भर्स्याइपछि आगो जस्तो भएर मनमै खेलिरहेको विषयले एउटा आकार लियो र आज तपाईँको हातमा आइपुगेको छ महाकाव्य अग्नि। काव्यका लागि जेठी तरबार र ठुले कामी किन त? किनभने दलित हुनु, गरिब हुनु, जातीय विभेद सहनु, इमान्दारितापूर्वक काम गर्दा गर्दै शासकको कोप भाजनमा पर्नु र इतिहासको गर्तमा विलीन हुनुको यो कथा अझै पनि नेपाली दलित समुदायको प्रतिनिधि कथा हो भन्ने लाग्छ। तसर्थ काव्य मूलमा यही कथा छानेको छु र यही बिउ कथामा उभिएर अग्नि महाकाव्य लेखेको छु। आरणमै जीवन निर्वाह गरिरहेको एउटा निर्दोष नागरिक र उसका हजारौं प्रश्नहरूको साझा अभिव्यक्ति हो यो। यसमा प्रयुक्त तर्क, विश्वास, दृष्टि र अभिव्यक्ति मेरा निजी हुन्, तर मैले देखेका, सुनेका, पढेका, भोगेका सत्य तथ्य तथा अनुभूत गरेका सामाजिक विभेद र त्यसको प्रतिकारमा दशकौंदेखि उठेको न्यायिक र प्राज्ञिक आवाज पनि प्रस्तुत महाकाव्यमा मिसिएर साझा काव्य भएको छ जस्तो लाग्छ। यसमा वेद, पुराण, उपनिषद, महाभारत आदिका पात्र, घटना, परिवेश र चिन्तनलाई पनि समयको आँखाले देखे अनुरूप यथा योग्य प्रयोग गरेको छु। समयको डिलबाट समयलाई सप्रेम हेरेको छु। पूर्वीय दर्शन र यसको आलोकप्रति मलाई ठूलो गौरव छ, तर यो उदात्त चिन्तन र विश्वजनीन मानवतावादी दृष्टिकोणलाई छोप्ने गरी समयको कुनै कालखण्डमा शासक र शासकीय संयन्त्रले आफू खुसी चलाएका कतिपय अवैज्ञानिक चलन, बसाएका विकृतिपूर्ण स्थिति र गरेका खराब व्यवहार पूर्णतः गलत छ। खराब सोच, नियत र चलनले धमिलिएको पूर्वीय ऋषि परम्पराको नदीलाई फेरि सङ्लो पार्नु छ र मानवता विरुद्धका सबै खाले कलङ्क मेट्नु छ। सीमान्त नागरिकको इतिहास खोजेर तिनको काव्यिक लेखन पुनर्लेखन गर्नु छ। गल्ती भएकै ठाउँमा सच्याउनु छ र अब गल्ती नहुने बहुविधि तय गर्नु छ। यही हो मेरो काव्यिक कोसिस, यही हो मेरो लेखनको अभिष्ट। हरेक व्यक्तिभित्र हुने षड्यन्त्रका 6 नामसँग जोडेर 6 खण्डमा कथ्य संरचना निर्माण गरिएको छ। तत्त्व सम्बन्धी पौरच्य षड्दर्शनहरू सांख्य, योग, न्याय, वैशेषिक, पूर्व मीमांसा र उत्तर मीमांसा, षड्शास्त्रहरू, शिक्षा, कल्पनिरुक्त, व्याकरण, छन्द र ज्योतिषसँग षट्चक्रको 6 स्वरूप, मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञाको कहीँ न कहीँ मिलन छ जस्तो लाग्छ। मूलाधारको सम्बन्ध अस्तित्वसँग छ, स्वादिष्ठानको सम्बन्ध आविष्कार र उत्पादनसँग छ, मणिपुरको सम्बन्ध आत्मसम्मान, शक्ति, सहन र सामर्थ्यसँग छ, अनाहतको सम्बन्ध आन्तरिक शान्ति, भक्ति र समर्पणसँग छ, विशुद्धको सम्बन्ध सञ्चार र आत्म अभिव्यक्तिसँग छ र आज्ञाको सम्बन्ध अन्तर्ज्ञान, कल्पना र प्रतिकूलतालाई अनुकूलतामा ल्याउने सामर्थ्यसँग छ। षड्चक्रभन्दा माथि रहेको सहस्रार चक्रका बारेमा बोलिन। त्यो त यी सबैमाथि साधना पूर्ण विजय प्राप्त गरेपछि अनुभूत हुने उपल्लो मेधा शक्ति हो। यो सर्वोच्च चेतना र मूल उज्यालोका लागि न समाज तयार छ, न त म नै योग्य छु। उद्देश्य त त्यतै जाने र लैजाने हो। एक्लै गएर कहीँ पुगिन्न, सँगै जानु छ। हिँड्न नसक्नेलाई पनि सँगै लैजानु छ। अग्निको कथा एउटा आरणको कथा हो, तर आरणको मात्रै कथा पनि होइन। आरण मुक्ति पर्खिरहेको छ। यो सामाजिक, राजनीतिक, आर्थिक मुक्ति हो र यो सँगै अन्तर्प्रसन्नतामा प्राप्ति पनि आफैमा एउटा मुक्ति हो।
समाजको जातीय कलङ्क मेटेर उच्च मानवीय संवेदनाको सम्मान गर्नुअघि मान्छेभित्रको अज्ञानको जालो हटाउनु छ र साधनाले सुकिलो पार्नु छ चक्र श्रृङ्खला, जीवन र चेतना। सृष्टिको अन्तर्रहस्य र आत्मतत्त्वको मूलमा भेटिने उज्यालो सबैको उही हो र उस्तै हो। मात्रामा देखिने घटीबढी त व्यक्तिको साधनामा निर्भर गर्छ। आरणबाट उठेका वीरताले जोगाएको देशमा यही आरण कसरी अछुत हुन सक्छ? यही हो बिउ प्रश्न। देशको पनि चरित्र, चिन्तन र जीवन हुन्छ व्यक्तिको जस्तै। व्यक्ति व्यष्टि हो र देश समष्टि हो। व्यक्ति छेलाङ्गी र आरणको संस्थागत उपमामा समष्टिको चिन्तन, चरित्र र वीरताको सङ्घर्ष र मौलिकपनको चित्र राखेर सँगै उभ्याएको छु। खराब चरित्र पनि, प्रेम पनि छ, घृणा पनि छ, जय पनि छ, पराजय पनि छ, प्रकृति संस्कृति र बहुलता पनि छ, एकत्व र केन्द्रीयता पनि छ, सीमान्तकृत चेतना पनि छ, नारी जागरण पनि छ, उठौँ र जागौँको आह्वान छ र निर्माण त गर्नै छ, तर त्यसअघि केही भत्काउँ भन्ने आग्रह पनि छ। छरिनुको मजामा अस्तित्व केन्द्रीकृत हुनुको सार पनि छ। मूलतः प्रत्येकलाई आफै भएर उभिने हक छ। यसरी चित्र र चरित्र सँगै राखेपछि राष्ट्रिय चिन्तन तयार हुन्छ भन्ने मेरो विश्वास हो। अग्नि प्रवेश र अग्नि प्रारम्भ समेत गरी जम्मा 41 सर्ग छन्। यसपटक आफ्नै प्रवाहलाई ठाउँ ठाउँमा बाँध हालेर विषय र विषयगत अर्थबोधको उज्यालोमा यथाशक्य सरल र सम्प्रेष्य हुन खोजेको छु। मेरो चेतनाको झोली र अध्ययनको आगतमा जे जति थियो त्यति मैले पस्केँ। बाँकी विज्ञ पाठकहरूको जो मर्जी सुझाव सिरो पर्छ, कहीँ कतै अन्यथा भएको रहेछ भने पाठकको सुझाव अनुरूप अर्को पटक सप्रेम सच्चिनेछु, सच्याउनेछु। सबैप्रति धन्य छु, आभारी छु। नवराज लम्साल, शब्द शिविर, काठमाडौँ। मैले यस महाकाव्यको मङ्गलाचरण र यो महाकाव्यका प्रति कविले अभिव्यक्त गर्नुभएको महाकाव्यको रचना गर्भ, भूमिका यहाँहरू बीचमा प्रस्तुत गरेँ। अबका केही हप्ताका श्रृङ्खलाहरूमा यो महाकाव्यले उठाएका मूल प्रश्नहरूबारे विवेचना गरिने नै छ। आज भने यिनै प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको आखिरीमा आइपुगेका छौँ। यस कार्यक्रममा तपाईँ पनि आफ्ना लेख रचना पठाउन तथा हामीलाई कुनै सुझाव या प्रतिक्रिया दिन चाहनुहुन्छ भने पत्राचारका लागि हाम्रो ठेगाना हो programhimal@gmail.com, herambarajb@gmail.com। यसका अतिरिक्त यहाँहरूले सामाजिक सञ्जाल, फेसबुक, मेसेन्जर लगायत विभिन्न माध्यमहरूबाट पनि आफ्ना सिर्जना र प्रतिक्रिया पठाएर कार्यक्रम नवरसमा जोडिन सक्नुहुनेछ। यो ठेगानामा तपाईँका रचना तथा प्रतिक्रियाको प्रतीक्षा गर्दै अन्त्यमा कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता र प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिन्छु। आज वाचन गरिएका सिर्जनाका सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता पुनः भेट्न आउने बाचाका साथ आजको कार्यक्रमबाट भने म प्रस्तोता हेरम्ब वास्तोलाई यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।